शिव महिमाको विचार गर्न, महिमा स्तोत्रलाई आधार बनाएर शिव तत्त्वको निरूपण गर्न हाम्रो यो प्रसङ्ग चलिरहेको छ। पुष्पदन्त भन्ने गन्धर्वराज भगवान शिवका अत्यन्त ठुला उपासक भएर पनि उनको जीवनमा एक प्रकारको दोष देखा परेको हुनाले त्यो दोषलाई निराकरण गर्नका लागि शिवलीलावश, शिवकै अनुग्रहवश बीचमा पुष्पदन्ताचार्यको अन्तर्धान हुने शक्ति लुप्त भयो, हरायो। त्यसपछि राजाका सिपाहीहरूद्वारा समातिन्छु कि भन्ने डरले उनले त्यो एकान्त बाटिकामा भगवान शिवको भक्तिभावपूर्वक स्तुति गरे र आर्त भक्ति भनिन्छ यस्तो भक्तिलाई। आर्त भक्तिको प्रसिद्ध उदाहरण श्रीमद् भागवतमा गजेन्द्र, त्रिकुट पर्वतका गजेन्द्रको दृष्टान्त आउँछ। जब आफूमाथि कष्ट, विपत्ति, दुःख आइपर्छ, ती दुःखलाई र विपत्तिहरूलाई नष्ट गर्न भगवानको भक्ति गर्नेलाई आर्त भक्ति भनिन्छ। चतुर्विधा भजन्ते माम जनाः सुकृतिनो अर्जुन, आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। श्रीमद् भगवद गीतामा पनि भगवानले चार थरी भक्तहरूको चर्चा गर्दै आर्त भनेर उल्लेख गर्नुभएको छ। त्यस्तै आर्त भक्तिको बेलामा चित्त असाध्यै पग्लिन्छ, दुःख परेको बेलामा सबैको चित्त पग्लिएको हुन्छ। अत्यन्त सुन्दर, अत्यन्त भावमय र सिद्ध स्तोत्रको रचना भएको छ। अथवा भनौँ हाम्रो सनातन धर्मको विश्वास अनुसार कुनै पनि सिद्ध स्तोत्र, सिद्ध ग्रन्थ या मन्त्र व्यक्तिले आफ्नो हिसाबले रचना गरेको नभइकन भावनाको एउटा तहमा पुगेपछि त्यो सिद्ध स्तोत्र या ग्रन्थको अवतरण हुन्छ उसको मनमा अथवा दिमागमा। किनकि हरेक भाव, हरेक शब्द, यद्यपि हामी आफ्नो दृष्टिले जीवभाव हामीमा प्रबल छ र व्यक्तित्वको बोध पनि हामीमा प्रबल छ, त्यही भएर हरेक शब्द र हरेक भाव मेरो आफ्नो हो, मेरो आफ्नो नियन्त्रणको हो, मेरो आफ्नो बलले आएको हो, त्यसमाथि मेरो स्वत्व छ भन्ने हामीलाई लाग्छ। स्वाभाविकै हो लाग्नु। तर एउटा जीवनको एउटा तहमा पुगेको व्यक्ति जस्तो जीवनको तहमा पुगेको हुन्छ त्यही तह अनुसारको भाव, शब्द र विचार उसको दिमागमा अवतरण हुन्छ। उसको विचार, उसको दिमागमा आउने भावना केवल निरपेक्ष उसको मात्रै होइन, उसले समष्टि प्रकृतिबाट पाएको आशीर्वाद हो। समष्टि जो बुद्धि तत्व छ त्यसबाट पाएको आशीर्वाद हो। र मैले जुन तहको जीवन बिताउँछु, जुन तहमा आफ्नो मनलाई लगाएर राख्दछु, त्यही तह अनुसारका ब्रह्माण्डबाट विचारहरू ममाथि आइरहेका हुन्छन्, अवतीर्ण भइरहेका हुन्छन्। र सारा विचारहरूको अवतार मेरो दिमागमा जब हुन्छ अनि मैले त्यसलाई मेरो भन्ने ठान्दछु। अब यसमा नै मेरो भ्रम छ भनौँ अथवा मेरो अबोध यसैमा छ भनौँ, जे होस्, जब भक्तिको भाव अथवा समर्पणको भाव व्यक्तिमा अत्यन्त प्रबल हुन्छ त्यसपछि उसको मुखबाट स्वतः नै निस्किन्छ जो स्तोत्र बन्छ। उसको मनमा स्वतः नै एउटा प्रकारको भाव बन्छ जो एउटा गीत, स्तोत्र बन्दछ। यासाम हरिकथोद्गीतम पुनादि भुवनत्रयम। गोपीहरूको चर्चा गर्दै भागवतमा पनि उनीहरूले गरेको कुराकानी पनि हरिकथाको गान हुन्थ्यो र त्यसले तिनै लोकलाई पवित्र गर्दथ्यो भनेर भागवतमा गोपीहरूको गानको चर्चा भएको छ। जहाँ पनि
व्यक्तिले एउटा भावनाको तहमा कुनै एउटा चिजलाई दर्शन गर्दछ। त्यही भएर हाम्रो वैदिक साहित्यमा मन्त्रद्रष्टा ऋषि भनेर मन्त्र देखिन्छ भनिन्छ। मन्त्र देखिने भनेको के हो भन्दा ऋषिको साधनाले उनको जीवनलाई त्यो तहमा पुर्याउँछ जुन तहमा सत्यका वचनहरू, सत्य प्रतिपादक, सत्य अनुभवलाई प्रदर्शन गर्न सक्ने केही शब्द राशिहरू, भावहरू उनको मनमा खेल्छन् अथवा प्रकट हुन्छन्। त्यस्तै एउटा सिद्ध स्तोत्रको रूपमा शिवमहिम्न स्तोत्र पुष्पदन्ताचार्यको त्यो अत्यन्त समर्पित मनबाट त्यो एकान्तमा प्रकट भयो, जसलाई हामी शिवमहिम्न स्तोत्र भन्दछौँ। शिव सम्बन्धी स्तोत्र हो, त्यही भएर शिव स्तोत्र। र स्तोत्रको आरम्भमा महिम्नः भन्ने शब्दबाट सुरु भएको छ। त्यही भएर आरम्भको नामलाई लिएर जसरी ईशावास्योपनिषद भनिन्छ, किनकि मन्त्र सबभन्दा पहिलो मन्त्र ईशावास्यमिदं सर्वम भन्ने छ। त्यही भएर ईशावास्योपनिषद। केनेशितं पतति प्रेषितं मनः, केन भन्ने शब्दबाट सुरु भएको हुनाले हामी केनोपनिषद भन्छौँ। शास्त्रको आरम्भको अक्षरलाई लिएर पनि त्यसको नामकरण गर्ने अभ्यास छ। त्यही अभ्यास यहाँ पनि देखिन्छ। शिवमहिम्न स्तोत्रम। पुष्पदन्त भन्नुहुन्छ, महिम्नः पारन्ते परमविदुषो यद्य सदृशी स्तुतिर्ब्रह्मादीनाम् अपि तदवसन्नास्त्वयि गिरः अथावाच्यः सर्वः स्वमतिपरिणामावधिगृह्णन् ममाप्येषस्तोत्रे हरनिरपवादः परिकरः। महिम्नः पारन्ते परमविदुषो यद्य सदृशी स्तुतिर्ब्रह्मादीनाम् अपि तदवसन्नास्त्वयि गिरः अथावाच्यः सर्वः स्वमतिपरिणामावधिगृह्णन् ममाप्येषस्तोत्रे हरनिरपवादः परिकरः। हरेक सन्यास आश्रमहरूमा सायंकालमा नित्य नियमपूर्वक यो स्तोत्रको पाठ हुन्छ र शिवभक्तहरूको समाजमा पाँचौं वेदको रूपमा सम्मानित छ। पञ्चमो वेद उच्यते। यसमा हरेक शब्दको अर्कै अर्थ छ, जो एउटा सरसरी भावले हेर्दाखेरि देखा पर्छ त्योभन्दा पनि गहिरो, अझै धेरै गहिरो र अझै धेरै गहिरो अनन्त तहको अर्थ रहेको छ। र यसका प्रसिद्ध टीकाकार हुनुहुन्छ अद्वैत वेदान्तका मूर्धन्य आचार्य मधुसूदन सरस्वती, अद्वैत सिद्धिका रचयिता। र एउटा आश्चर्य के छ भने महिम्न स्तोत्रको व्याख्या गर्दै मधुसूदन सरस्वतीले मधुसूदनी व्याख्या लेख्नु भएको छ। त्यसमा उहाँले के गर्नुभएको छ भन्दा हरिशङ्करयोरभेद बोधो भवतु क्षुद्र धियामपीति यत्नात्। जो क्षुद्र बुद्धि भएका मान्छेहरू छन्, क्षुद्र बुद्धि भनेको सानो दिमाग, झिँगाको टाउको जत्रो बुद्धि भन्नुहुन्थ्यो गुरुजीले। क्षुद्र बुद्धि असाध्यै सानो दिमाग, जसमा विशालता, उदारता, स्वच्छ विचार भन्ने कुरा छैन। केवल आफ्नो सीमित आग्रह र आफ्नै डम्फु बजाउने मात्रै विचार छ। मैले देखेको र मेरो सम्प्रदायले भनेको कुरा मात्रै ठिक हो, त्योभन्दा बाहेक केही पनि होइन भन्ने जसको डम्फु बजाउने विचार छ, त्यस्तालाई भनिन्छ क्षुद्र बुद्धि। त्यस्ता क्षुद्र बुद्धि भएका मानिसहरूमा पनि शिव र हरिशङ्कर यो हो, शिव र विष्णुको बीचमा, हरिहरको बीचमा अभेद छ भन्ने कुराको बोध घुसोस् त्यसको दिमागभित्र पनि। जे हरि तत्व हो त्यही हर तत्व हो, र जे हर तत्व हो त्यही नै हरि तत्व हो। शिव र विष्णु दुईटै तत्वतः अभिन्न छन्। शिवस्य हृदयं विष्णुर विष्णुस्य हृदयं शिवः। शिवको हृदय भगवान् विष्णु हो र भगवान् विष्णुको हृदय शिव हो। यो सनातन धर्मको रहस्यलाई तिनले
बुझी पनि बुझ पचाएका हुन् अथवा बुझ्न नसकेका हुन्। तर कमसेकम म प्रयास गर्छु कि शिव र विष्णु एउटै तत्त्व हुन् भन्ने बुझाइ तिनको दिमागमा घुसोस् र तिनको क्षुद्रता, तिनको त्यो आग्रह, तिनको त्यो सीमित दृष्टि अलिकति विशाल र अलिकति व्यापक बनोस् भन्न म प्रयास गर्छु। त्यही भएर मैले यसको व्याख्या गर्दाखेरि शिव र विष्णु दुईटैलाई अर्थ मिल्ने गरी व्याख्या गर्छु भनेर दुई थरी व्याख्याको एउटै टीका, हरिहर व्याख्या, हरि पक्षको व्याख्या पनि र हर पक्षको व्याख्या पनि राखेर शिवलाई पनि स्तुति सँगसँगै विष्णुलाई पनि स्तुति गरेर यो स्तोत्रको रचना गर्नुभएको छ, यो व्याख्या गर्नुभएको छ उहाँले। र म सन्यास आश्रमबाट निस्किएको नेपाली अनुवादमा त्यसको सानो सङ्केत छ। तर जति प्रसिद्ध अर्थमा, जति स्पष्टतासँग शिव पक्षको अर्थ लाग्छ, विष्णु पक्षको अर्थ लगाउन अलिकति बढी साहित्य जानेको, अलि बढी संस्कृत अध्ययन गरेको मान्छे हुनुपर्छ। र हामीहरू सामान्यतया यहाँ शिव व्याख्यालाई नै आधार बनाएर लिँदैछौँ। तर पनि मधुसूदन सरस्वतीको जो सिद्धान्त हो, शिव र विष्णुको अभेदलाई मैले प्रदर्शन गर्छु भन्ने सिद्धान्त, त्यो हामीलाई स्वीकार नै छ। जे शिव हो त्यही विष्णु हो, जे विष्णु हो त्यो नै शिव हो भन्ने कुरा हामीलाई 100% स्वीकार्य छ। तर पनि हाम्रो एउटा सीमित बुद्धिले भ्याउने जति अर्थ हो त्यति मात्रै हामी लिन बाध्य छौँ र हामी शिव पक्षको अर्थलाई लिएर यहाँ विशेष रूपमा विश्लेषण गर्दैछौँ। हर भनेर सम्बोधन गर्नुहुन्छ। हरति सर्वाणि दुःखानि इति हरः, जसले सम्पूर्ण दुःखलाई, सम्पूर्ण पापलाई र सम्पूर्ण तापलाई हरण गरिदिन्छ त्यसलाई भनिन्छ हर। हर भन्ने बित्तिकै हरण गर्नेवाला र चोर्नेवाला भन्ने अर्थ हुन्छ। र सनातन धर्ममा सबैभन्दा बढी आदरणीय भएका, सबैभन्दा बढी लोकप्रिय दुईटा देवताहरू दुईटै चोर्नमा खप्पिस छन्। चोर भएको हुनाले नै आदरणीय भएका हुन्, यो भन्न पनि पाइन्छ, मिल्छ। किन धेरै आदरणीय भए, किन बढी सम्मानित, प्रतिष्ठित, पूजनीय भए भन्दाखेरि किनकि चोर्न खप्पिस छन्। चोरीका सरदार ठेकदार भनेर तिनलाई भन्यो भने पनि हुन्छ। एउटा त भगवान् शिव स्वयं हुनुहुन्छ, जसलाई वेदले समेत एकदम कुनै शत्रुले धारे हात लगाएर अर्को शत्रुलाई गाली गरे जस्तो वेदले समेत एकदम ठुला ठुला स्वरमा बारम्बार कयौं पटक तस्कराणाम पतये नमो नमः, कुलुञ्चानाम पतये नमो नमः भनेर तस्करहरूका मालिक सरदार ठेकदार अनि डाकुहरूका सरदार भनेर बारम्बार मानव कुनै मान्छेले गाली पो गरेको हो कि भने जस्तो गरी वेदले बारम्बार बताएको छ। भनेपछि चोरका सरदारै भनेर शिवजीलाई भनिन्छ। अर्का भगवान् कृष्ण हुनुहुन्छ, जसलाई पनि चोरका ठेकदार भनेर भक्तहरूले नाम दिएका छन्। गोपाङ्गनानाम नमनीत चौरम, अनि वस्त्र चौरम, यस्ता यस्ता नौनी चोर्ने, कपडा चोरिदिने, कसैको के चोरिदिने, कसैको के चोरिदिने। चौराग्रगण्याय नमो नमस्ते, चौराग्रगण्याय नमो नमस्ते भनेको चोरहरूमध्ये सबभन्दा अग्रगण्य चौर शिरोमणि, त्यस्ता हजुरलाई नमस्कार छ भनेर एउटा भक्तले कृष्णलाई चोरका ठेकदार भन्ने नाम दिएका छन्। भागवतमै पनि नन्द सोनुर गतो हृत्वा प्रेमहासावलोकनैः, रासलीलाको प्रसङ्गमा हे तुलसी, हे अशोक, हे पिपल, के तिमीले हाम्रो कृष्णलाई देखेका छौ? हाम्रो सम्पत्ति चोरेर भाग्यो। के सम्पत्ति चोरिदियो भन्दा हाम्रो मन नै चोरिदियो। नो मनः नन्द सोनुर गतो हृत्वा प्रेमहासावलोकनैः, हाम्रो मनलाई हरण गरेर भाग्यो। कहाँ गएको अत्तो पत्तो छैन, के तिमीले देख्यौ भनेर चोरको खोजी गर्दै हिँडे जस्तो भागवतको रासलीलामा त्यही प्रसङ्ग आउँछ।
भगवानले नौनी दही चोरेको, सारा गोकुलभरि उत्पात मचाएको त ठुलै कयौँ अध्यायभरि चर्चा छँदैछ। त्यो कृष्ण कथा सबैलाई थाहा छँदैछ। कृष्ण चरित्र गर्यो भनेर अहिले पनि मान्छेहरू भन्छन्। कसैले त्यस्ता विचित्र उपद्रव गर्न थाल्यो भने यसले कृष्ण चरित्र देखायो भनेर अहिले पनि भन्दै नै छ। चोर्ने पनि कुनै राम्रो कुरा हो त भन्न हुँदो रहेछ। अब देवताले गरेपछि हुँदो रहेछ, ठुला मान्छेले गरेपछि के लाग्छ? सुखदेव जस्ता निवृत्ति मार्गका अनुयायी एकदमै विरक्ततम पूर्ण तत्त्वज्ञ आचार्यले पनि भगवान कृष्णले गरेको चोरीलाई नराम्रो भन्न सक्नु भएन र त्यो चोरीलाई योगको संज्ञा दिनुभयो। स्तेय योगैः कल्पितै स्तेय योगैः। भागवतमा कृष्णले गरेको चोरीको कुरा यशोदा माताका लगेर कुरा लगाइरहँदा गोपीहरूले भनेको शब्दलाई अनुवाद गर्दै सुखदेवले भन्नुहुन्छ कि यस्तो यस्तो भने गोपीहरूले गएर माता यशोदालाई के भने भन्दाखेरि वत्सान मुञ्चन क्वचित समय क्रोश सञ्जात हासः स्तेयं स्वाद्वत्यथ दधिपयः कल्पितैस्तेय योगैः मर्कान् भोक्ष्यन् विभजति सचिन्नात्ति भाण्डं विनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्य तोकान्। अब बेलै नभई गाई फुकाइदिन्छ अनि गाली गरियो भने हामीलाई नै उपहास गर्छ। हामीले रिसाएर गाली गरियो भने हाहा गरेर उपहास गर्छ। अनि स्तेयम स्वादु अत्ति, चोरी चोरी हाम्रो नौनी घिउ खाइदिन्छ। चोरीका अनेक थरी उपाय निकाल्छ। स्तेय योग भनेर भनियो, भक्ति योग, कर्म योग, ज्ञान योग भने जस्तो स्तेय योग भनेर शब्द दिइएको छ। अब देवताले गरेपछि ठुलो मान्छेले गरेको राम्रै हुने होला भन्नुको मतलब के भन्दा परमात्माले चोरी किन गर्नु पर्यो, चोरको रूपमा समेत किन बन्नु पर्यो, तर पनि सम्मानित हुने अवस्था फेरि कसरी आयो भन्दा त्यसको एउटा विशिष्ट दार्शनिक रहस्य छ। किनकि जीव भन्ने एउटा यस्तो प्राणी छ, यस्तो जन्तु छ भनौँ, यस्तो जन्तु छ आफूभित्र भएका कयौँ दुर्गुण, दुराचार, अन्धता, आफूभित्रका अनाचार, कुसंस्कार र कयौँ थरी मलिनताहरूलाई पनि आफ्नो हो भनेको भरमा ढाकछोप गरेर राख्न खोज्छ। मन्दिर जाँदा पनि, भगवानको उपासना गर्दा पनि, ध्यानमा भजनमा बस्दा पनि, गुरुको शरणमा जाँदा पनि, तपस्या नै गर्छु भनेर बस्दाखेरि पनि त्यो दुर्विचार, त्यो कुसंस्कार र त्यो दुर्वासनालाई परमात्माको चरणमा होमिदिन अथवा परमात्माको चरणमा समर्पित गर्न तयार हुँदैन, बाँकी राख्छ। आफूलाई बाँकी राख्छ, आफ्नो मनलाई बाँकी राख्छ, आफ्नो संस्कारलाई बाँकी राख्छ। भन्न त हजुर समर्पित भएँ, म समर्पित भएँ भन्न सजिलो छ, तर समर्पित हुनुको अर्थ के हो भन्दा समर्पण हुन गएको बेलामा जो मान्छे थियो उठ्दाखेरि त्यो मान्छे विलीन हुनु पर्यो, त्यहीँ रित्तिनु पर्यो, समाप्त हुनु पर्यो। त्यो न समर्पण हो। जसरी नुनको ढिकोले समुद्रको पिँध फेला पार्छु भनेर यात्रा सुरु गर्यो भने समुद्रको पिँध त्यसले फेला पार्नुभन्दा पहिले त्यो फेला पार्नेवाला जो बनेर जो नुनको ढिको समुद्रमा खसेको हो पहिले समुद्रमा विलीन भइसक्छ, पहिले मिलिसक्छ। समुद्रमा पहिले मिलेपछि फेरि किन फेला पार्नु पर्यो, समुद्रमै मिलिहाल्यो। त्यस्तै समर्पण भनेको त त्यही हो कि भगवानको दर्शन गर्न कोही मान्छे गयो अथवा गुरुको शरणमा कोही ढोग्न भनेर श्रद्धाभावपूर्वक गयो भने ढोग्नुभन्दा अगाडिसम्मको जो एउटा अस्तित्व, एउटा व्यक्तित्व, एउटा जीवन, एउटा व्यक्ति, एउटा मान्छे जो छ त्यहाँ, त्यो ढोगिसक्दाखेरि त्यो त्यहाँ विलीन हुनु पर्यो, त्यो बिसाइन पर्यो, आफूलाई बिसाउने। अनि उठ्दाखेरि कोही नयाँ अर्कै अनौठो भएर उठे जस्तो हुने,
अथवा त्यहाँ अहमबोध उठ्दै नउठ्ने, त्यो अहमको पूर्ण विसर्जन हुने गरी समर्पण हुन सक्नु चाहिँ भक्तिको अर्थ हो। नत्र जीवनभरि साष्टाङ्ग प्रणाम दण्डवत प्रणाम गरेर लौरो झुके जस्तो जति झुकेर प्रणाम गरिरहे पनि यदि अहमको विसर्जन गर्न सक्ने त्यस्तो यदि सामर्थ्य पलाएन भने आएन भने त्यो प्रणामको त्यो भक्तिको त्यो समर्पणको के अर्थ हुन्छ र? अहमको विसर्जन हुनु नै सबभन्दा ठुलो समर्पण हो। तर कुनै पनि मानिस अहमलाई विसर्जन गर्न तयार छैन, छ त? आफ्नो अहमलाई छोड्न, आफ्नो व्यक्तित्वलाई बिर्सिन तयार छ। शिवरात्रिको दिन कहाँ कहाँदेखि मान्छेहरू भगवान् पशुपतिनाथको दर्शन गर्नु पर्यो भनेर आउँछन्। देश विदेशबाट मान्छे आएका हुन्छन्। राजस्थानको सरकारले पशुपतिनाथको दर्शन गर्न आउँछु भनेर भन्यो भने आफ्ना ज्येष्ठ नागरिकहरूलाई कति प्रतिशतसम्म हो भाडा आफूले हालिदिने भनेर घोषणै गरेको छ। कयौँ देशबाट त्यस्ता चाहिँ धर्मप्रेमी मान्छेहरू आउँदा हुन्। नेपालबाट त जान्छन् नै। नेपालका राष्ट्रदेव, विश्वका नै एउटा प्रसिद्ध देवता भगवान् पशुपतिनाथ दर्शन गर्छु भनेर कयौँ मान्छे शिवरात्रिको दिन आउँछन् नै। तर शिवरात्रिको दर्शन गरिरहँदा, भगवान् शिवको उपासना गरिरहँदा दर्शन गर्न जाने व्यक्ति दर्शन गर्न जानुभन्दा पहिला जुन भावमा, जुन मनोभूमिकामा र जुन चेतनाको तहमा थियो, दर्शन गरेर बाहिर फर्किँदा त्यही बनेर फर्किनु हुन्छ त? त्यस्तो बेजेती कुरा पनि गर्न हुने हो त? शिवरात्रिको दिन भगवान् शिवको दर्शन गर्न गइसक्यो, त्यत्रो दुःख श्रम सारा खर्च भइसक्यो। तर जुन पहिला राग द्वेष विषाद अथवा विभिन्न थरी दुर्भाव र कुसंस्कारले भरिएको मान्छे थियो, फर्केर आउँदा नि त्यस्तै पो भएर आउँछ। बिना मतलबको भइहाल्यो नि त्यो त। भनेको के भने भक्तिको समर्पण भनेको के हो भन्दा अलिकति मेरो व्यक्तित्व विसर्जन भएन भने, थोरै अहम विसर्जन भएन भने, ल अहम विसर्जन त धेरै पछिको कुरा, धेरै टाढा, कमसेकम अलिकति दम्भ, अलिकति दुर्भाव, अलिकति कुसंस्कार त विसर्जन हुनु पर्यो। तर हामीलाई आफ्नो भनेको हुनाले मेरो आफ्नो आग्रह मलाई अत्यन्त प्रिय छ, बाँधेर राख्छु। र सुदामासँग कनिका छिन्न खोज्दा पनि होइन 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 भनेर लुकाए जस्तो सकेसम्म आफ्नो दम्भ, आफ्नो दुर्भाव र आफ्नो संस्कार, कुसंस्कार, वासना गुरुकै अगाडि पनि हामी प्रकट गर्न हिचकिचाउँछौँ। परमात्माको अगाडि प्रकट त कहिले गर्ने हो, कहिले गर्ने हो? आफ्नै अगाडि गुरु जिउँदै गुरु छन् तैपनि हामी प्रकट गर्न हिचकिचाउँछौँ, लुकाएर राख्छौँ। अब हामीलाई कस्तो देवता चाहियो भन्दा हामीले देखाउन नपरोस्, किन हामीलाई बेइज्जत लाग्छ, बदनाम हुन्छ भन्ने डर लाग्छ। हामीले चाहिँ भन्न नपरोस्, देखाउन नपरोस्, प्रकट गर्न नपरोस्। हुन चाहिँ नियम त के हो भने आफूभित्र भएको दोष सभा समारोह र ठुला ठुला माइक लगाएर म यस्तो दोषी, म त्यस्तो दुराचारी हुँ भन्न हिँड्नुपर्छ। नियम चाहिँ त्यही हो। तर हामीलाई त धर्म गरेको, दान गरेको, पुण्य गरेको चाहिँ त माइकभित्र फुक्दै हिँड्ने हो। ठुला ठुला होर्डिङ बोर्डमा देखाउने, टिभीमा देखाउने भयो भने मान्छे दान दिन एकदम खुसी भएर तयार भएर आउँछन्। किनभने धर्म प्रकट हुनु परेको छ, मान्छेलाई चाहियो यस्तो धर्मात्मा, यस्तो दानी। त्यसमा हामी असाध्यै खप्पिस। तर कुनै पनि व्यक्ति कयौँ भागवतका ठुला ठुला मञ्चहरूमा जान्छन्, बोल्न दिन्छन् मान्छे। कसैले पनि अहिलेसम्म म यस्तो दुष्ट हुँ, म यस्तो दुराचारी हुँ, मैले फलानु बेलामा यति यति दुष्कर्म गरेको थिएँ, कोही भन्न तयार छैन। जबकि सच्चा साधुहरू सजिलैसँग त्यो कुरा भन्छन्। मोसम कौन कुटिला खल कामी भनेर तुलसीदासको प्रसिद्ध वचन लेखिएको प्रसिद्ध छ। म जस्तो कुटिल, म जस्तो दुष्ट को थियो होला र पहिला भनेर लेख्नु भएको छ। भन्नुपर्ने त हो, तर हामी भन्दैनौँ नि त। भनेपछि हामीलाई कस्तो देवता चाहियो भने जसले हामीभित्रको त्यो दम्भ, दुर्भाव र कुसंस्कारलाई
चोरेरै भए पनि तानेरै भए पनि समाप्त गरिदियोस् र कामै खत्तम होस्, मैले देखाउनै नपरोस्। त्यस्तो खालको वैद्य चाहियो, त्यस्तो खालको चाहिँ देवता चाहियो। चोर्ने भन्ने अर्थमा हरि र हर शब्द बनेको छ। हरति इति हरः, हरति इति हरिः। जसले चोरिदिन्छ त्यसलाई भनिन्छ हर, एउटै धातु हो, अलिकति प्रत्यय फरक हो। जसले चोरिदिन्छ त्यसैलाई भनिन्छ हरि। त्यही भएर चोर्ने देवताको रूपमा वैदिक साहित्यमा रुद्र सूक्तमा तस्कराणाम पतये नमो नमः, कुलुञ्चानाम पतये नमो नमः, सिधै चोर्ने चोरहरूका ठेकेदार, डाँकाका सरदार भनेर आएको छ। भगवान कृष्णको अर्थमा पनि चौराग्र गण्य चोर भनेर बारम्बार आएको छ। दुईटा देवता अत्यन्त प्रसिद्ध भएको कारण यही हो। त्यही भएर हर भन्ने शब्द प्रयोग गर्नुहुन्छ पुष्पदन्त। ममाप्ते सस्तोत्रे हर निरपवाद परिकर। हे हर, हे शिव। अब यसभित्र पुष्पदन्तको पनि आफ्नै एउटा भाव छ, किनकि पुष्पदन्त यति धेरै ठुला शिव भक्त भइसक्दा पनि, अत्यन्तै प्रसिद्ध गन्धर्वराज शिव भक्त पनि, प्रशस्त शिव भक्ति उनभित्र छ भइसक्दा पनि त्यो पुरानो कुनै दुर्वासना होला, चोरीको संस्कार अहिलेसम्म छुट्न सकेको रहन्छ। हरेक साधकको अवस्था यही हो। पुष्पदन्त भइसक्छ मान्छे, थोरै प्रयास, थोरै श्रम र थोरै भक्ति समर्पणले नै गन्धर्वराज पुष्पदन्त जय जयकार, ठुला मान्छे सजिलै हुन्छ। ठुलो मान्छे हुनु के गर्नुपर्छ र? केही ठुलो काम गर्नुपर्छ र? थोरै दुई चारवटा सानो काम गर्दै ठुलो भइने समय आइसक्यो। किन भन्दा मान्छेको जीवनको तह यति धेरै गिरिसक्यो कि अब त ठुलो मान्छे हुनु केही पनि गर्नु पर्दैन। पहिला ठुलो मान्छे हुनु धेरै गर्नु पर्थ्यो होला ऋषिमुनिको पालामा। अब अहिले ठुलो मान्छे हुनलाई केही गर्नु पर्दैन। ठुलो काम कोही आफ्नो चरित्रबाट अलिक नगिर्ने अनि अलिअलि दुई चारवटा साना मसिना काम समाजका गरियो भने पनि ठुलो मान्छे भइसक्छ। प्रसिद्ध भए गन्धर्वराज पुष्पदन्त जय जयकार भइसक्यो। तर आफ्नो मनभित्रको कथा व्यथा के हो त आफैलाई थाहा छ। दुर्भावना छुटेको छैन, कुसंस्कार छुटेको छैन, मनभित्रका विभिन्न थरी विपत्ति आपत्तिहरू हराएका छैनन्। सारा कुरा जस्ताको तस्तै बाँकी छन्। अब म नराम्रो हुँ, ल है मलाई नमान, ल म मेरो पछि नलाग भन्न पनि भएन। मान्छे लाइन लागिसके, ठुला मान्छे तिमी भनेर। अनि मेरो चोरीको संस्कार अहिलेसम्म गएको छैन। शिवजीले सुटुक्क चोरी दिनुहुन्थ्यो कि त्यही कुरालाई चोरिदिने क्या। चोरीको जो मनभित्रको संस्कार छ त्यही कुरालाई भगवान् शिवले सुटुक्क चोरिदिनु भयो भने त मेरा प्रशंसकहरूको पनि आस्था भङ्ग भएन र उनीहरूको आस्था सुरक्षित पनि रहिरह्यो। मेरो जीवन पनि कल्याणको मार्गमा लागिरह्यो। हे भगवान् चोरी दिनुहोस् मेरो यो चोरीको संस्कार भन्ने आफ्नो एउटा प्रार्थना पनि सम्बोधनमा मिसिएको छ। हर, हे हर। हर भनेर बोलाएपछि शिवजीले भन्नुभयो हजुर, किनकि भगवान् त निरन्तर कुनै पनि व्यक्तिले जीवले कहिले मलाई आह्वान गर्ला र त्यसको उत्तर दिउँला भनेर तयारी नै भएर बस्नु भएको छ। त्यही भएर त सर्वव्यापक भएर बस्नु भएको नि, नत्र आफ्नो दिव्य लोकमा मात्रै, धाममा मात्रै बसे भइहाल्थ्यो। जताततै विभिन्न संसारभरि व्याप्त भएर बस्नुपर्ने कारण के भन्दा जहिले जहाँबाट बोलाउँछ त्यहाँबाट उत्तर दिइहालौँ, भनिहालौँ। पछि पछि लागेर हिँड्छु भन्नुहुन्छ भगवान् कृष्ण भागवतमा। निर्वेक्ष्यम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूये त्यङ्घ्रि रेणुभिः। उद्धवलाई बताउँदै एकादश स्कन्धमा एउटा आश्चर्यमय कुरा छ त्यहाँ। म निरपेक्ष, शान्त, निर्वैर, समदृष्टि भएको, सर्वत्र समदृष्टि गर्ने, परमात्मा दृष्टि गर्ने त्यस्तो कुनै विशेष भक्त छ भने अनुव्रजामि, म त्यसको पछि पछि लाग्छु। किन पछि लाग्नुहुन्छ भन्दाखेरि म त्यसको चरणबाट उडेको धुलोले पवित्र बन्छु भनेर पछि लाग्छु। अब यो पनि एउटा विचित्रकै कुरा छ। भगवान्ले त भन्नुभयो, कुरा हो कि होइन भन्ने चाहिँ निर्णय हुन सकेको छैन। भगवान् चाहिँ भक्तको चरणको धुलोले पवित्र हुने हो कि भगवान्को चरणको रजले धुलोले भक्त पवित्र हुने हो, त्यो चाहिँ दुईटालाई सोध्न गयो भने दुईटा कुरा आउँछ, दुई थरी। एउटाले भन्छ म तिम्रो चरणले म पवित्र हुने, अर्कोले भन्छ उसको चरणले म पवित्र हुने।
यो चाहिँ अनादिकालदेखिको झगडा हो। अब यसमा प्रश्न सोध्न कसलाई गइएको छ भन्ने कुरा हुन्छ। उत्तर कस्तो आउँछ भन्नुभन्दा पहिले कसलाई प्रश्न सोध्न गइयो त्यस्तै उत्तर आउँछ, निश्चितै कुरा हो। पछि पछि लागेर हिँड्नुको एउटा कारण के पनि छ भने यदि भगवान् पछि पछि लागेर आउनु भएन, रहनु भएन भने त कुनै बेलामा भक्तले बोलाइहाल्यो भने भगवान्ले नसुन्ने अवस्था आइदियो भने त ठुलो हानि भयो नि त, उसको शब्दमा ठुलो हानि भयो। त्यस्तो नहोस् भनेर पछि पछि लागेर हिँड्छु। महादेव महादेव महादेवेति वादिनं वत्सं गौरीव गौरीशो धावन्तमनुधावति। कति मिठो छ। कसैले महादेव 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 शिव शिव भन्छ भने जसरी बाछोको पछाडि गाई लाग्छ, वत्सम गौहु यथा अनुधावती, बाछो जता जता जान्छ त्यतै त्यतै गाई पछि पछि लागे जस्तो, गौरी सह शिव अनुधावती, शिव पनि त्यसको पछि पछि लाग्नुहुन्छ। किन भन्दा त्यो आफ्नो पवित्र नामको रसास्वाद गर्नु छ नि त। भगवान्लाई पनि एउटा स्वाद लिनु छ। कहाँबाट स्वाद भन्दा आफ्नो पवित्र नामलाई श्रद्धापूर्वक भक्तले एकदम प्रेमपूर्वक जो उच्चारण गर्छ त्यसको रसको रसास्वादन जति गरेर पनि भगवान्लाई पनि पुग्दैन। त्यही भएर पछि पछि लाग्नुहुन्छ, कान थाप्दै पछाडि दौडिनुहुन्छ भगवान्। हर भन्ने बित्तिकै हजुर भनिहाल्नुभयो। के गर्न लागिस् भनेर सोध्नुभयो। हजुर म हजुरको स्तुति गर्न लागेको हजुर भन्नुहुन्छ। बडो स्तुति गर्ने पल्टेको छस्, मेरो स्तुति गर्न सजिलो छ? स्तुति भनेको के हो तँलाई थाहा छ? स्तुति भनेको गुण वर्णनम स्तुति, गुणको वर्णन गर्नु स्तुति हो। र गुणको वर्णन गर्दा कसैले कम गुण बोलिदियो भने त्यसलाई स्तुति मानिँदैन। जति धेरै गुण छ त्यति धेरै गुण बोल्न पर्छ। कम बोलिदियो भने त्यसलाई स्तुति मानिँदैन, पुरै बोल्नुपर्छ। गुण बोलिदिनुलाई मात्र स्तुति भनिन्छ। अनि जति गुण छन् त्यति धेरै गुण भनेन भने त्यसलाई स्तुति मानिँदैन। कम पर्यो भने मान्छेले अपमान भएको महसुस गर्छ। जस्तै कोही अरबपतिलाई तपाईँ लखपति हुनुहुन्छ भन्यो भने रिसाउँछ। के को म लखपति, म त अरबपति हुँ, तँलाई थाहा नै रहन्छ मेरो महिमा भनेर भन्छ। अब मेरो स्तुति गर्न पनि तैँले मेरो सारा गुण थाहा पाउनु पर्यो। भयभरका सारा गुण के छन् शिवमा, गुण अनन्त कल्याण गुण के छन् भन्ने जम्मै थाहा पाउनु पर्यो। त्यो भनिसाध्यका गुण ममा छैनन्। कति छन् अनन्त छन्। अब मेरो गुणलाई जसले राम्रोसँग पुरा थाहा नै पाएको छैन त्यसले गरेको स्तुतिबाट म कसरी प्रसन्न बनौँला र किन स्तुति गर्छ, छोड्दै भनेर मानौ भगवान् शिवले भन्नुपर्छ। मन भित्रैबाट शिवको यस्तो आपत्तिलाई भित्रैबाट समाधान गर्दै पुष्पदन्त भन्छन्, महिम्न पारन्ते परमविदुषो यद्यसदृशी यदि ते महिम्नः परम पारम अविदुषः स्तुतिः असदृशी। हे हर, हे शिव, यदि हजुरको महिमाको परम पारम भनेको अन्तिम अवधि, अन्तिम महिमाको जो अन्तिम अवधि हो त्यसलाई पुरा नजान्ने मान्छेले, अविदुषा भनेको अज्ञानीले यदि स्तुति गर्नु असदृशी भनेको अयुक्त, अनुपयुक्त र बेठिक मानिन्छ भने ब्रह्मादीनामपि अवसन्नाः त्वयि गिरः, ब्रह्मा आदि देवताहरूले पनि जो हजुरको बारम्बार स्तुति गाएका छन्, विभिन्न पुराणमा, विभिन्न सुख, विभिन्न प्रकरणहरूमा, रामायणमा, महाभारतमा वर्णन गरिएका जति पनि स्तुतिहरू छन् ती सारा स्तुतिहरू पनि अवसन्नाः, अवसान हुन्छन्, तिनीहरू पनि नष्ट हुन्छन्। अर्थात्
तिनीहरू पनि अयोग्य ठहरिन्छन्। तर त्यस्तो त देखिँदैन। ब्रह्माजीले गरेको स्तुति अनि भगवान् विष्णुले गरेको स्तुतिबाट हजुर प्रसन्न हुनुभयो अरे, वरदान दिनुभयो अरे भनेरै सुनिन्छ। कथाहरू त हामी त्यही सुन्दै आएका छौँ। भगवान् विष्णुले सहस्र कमलले अर्चन गर्ने सहस्र शिवनामद्वारा वेदसार शिवस्तवः भनिन्छ। सहस्र नाम भगवानको पढेर स्तुति गर्ने शिवाय नमः, सर्वाय नमः, रुद्राय नमः भन्दै 1000 कमल अर्पण गर्ने नित्य प्रतिको नियम बनाउनु भएको थियो। र त्यो नियमद्वारा अत्यन्त प्रसन्न भएर शिवले अलिकति भगवान् विष्णुको एक दिन लीला परीक्षण गर्नुभयो। एउटा कमल लुकाइदिनु भयो र के गर्दा रहेछन्, कति भक्तिको कुन तहसम्म यिनको दृष्टि पुगेको रहेछ अथवा समर्पणको कुन तहमा पुगेका रहेछन् भनेर परीक्षण गर्न भगवान् शिवले एउटा कमल लुकाइदिनु भयो। किनकि परीक्षण नगरी, जाँच नगरिकन अङ्क दिइयो भने पक्षपात गरेको ठहरिन्छ। अरूले भन्छन् कि यसले त हच्चुवामा त्यसलाई बढी अङ्क दियो, जाँचै लिएको थिएन। त्यही भएर शिवजीले पनि भक्तहरूलाई जाँच गर्नुपर्ने अवस्था हुन्छ। भगवान् विष्णुलाई त अब आफ्नो सर्वस्व, सारा सामर्थ्य, ऐश्वर्य पूर्ण चाहिँ आफ्नो स्वरूप नै प्रदान गर्नु छ। त्यो भएपछि त परीक्षा त राम्रै गर्नु पर्यो। नत्र इन्द्र, वरुण, अग्नि सबै देवताले भन्लान् हामी पनि त बुढाबाजेका भक्त गरेकै, भक्ति त हामीले पनि गरेकै हौँ, भगवान् विष्णुसँग मात्रै प्रसन्न हुने, हामीलाई चाहिँ त्यसरी नगन्ने, पक्षपाती पो रहेछ नि क्या हो शिवजी भन्लान्। डराउनु पर्यो नि त। अनि परीक्षा गर्नका लागि एउटा कमल लुकाइदिनु भयो। कमल अर्पण गरिरहँदा अन्तिमको नाममा एउटा कमल पुगेन। अब ठुलो एउटा सङ्कट भगवान् विष्णुको अगाडि आइपर्यो। अब कमल कहाँबाट ल्याउने भन्नु होला कि कमल कहाँबाट ल्याउनु पर्छ र विष्णुले त कल्पना गरी कमल आइहाल्छ। सारा संसारैलाई बनाउन सक्नेले एउटा जाब कमल बनाउन सक्दैन त। त्यही आफ्नो सङ्कल्पले कमल बनाएर चढाए भइहाल्यो भन्दा हुँदैन। त्यो अनुमति छैन। किनकि उपास्य देवताको अगाडि आफ्नो शक्ति, आफ्नो सामर्थ्य र आफ्नो बडप्पन देखाउँदाखेरि उसको अनादर हुन जान्छ। त्यही भएर मन्दिर जहाँ भगवानको पूजा हुने स्थान छ त्यहाँ बसेर अरूलाई निग्रह र अनुग्रह गर्न हुँदैन भनेर निषेध आएको छ। शिवको जहाँ पूजा भइरहेको छ अथवा भगवान् विष्णुको पूजा भइरहेको छ मन्दिरको परिसर ठ्याक्कै त्यो मन्दिरभित्रै त्यहीँ बसेर, त्यही पूजा स्थलमा बसेर कसैलाई दण्ड अथवा कसैलाई अनुग्रह गरियो भने, कसैलाई आशीर्वाद दिइयो अथवा श्राप दिइयो भनौँ, निग्रह अनुग्रह गरियो भने शिवको अपमान हुन्छ अथवा देवताको अपमान हुन्छ। किनकि त्यो स्थलमा त्यो देवताभन्दा बाहेक अर्को श्रेष्ठ कोही पनि छैन। त उसले आफ्नो बडप्पन देखायो, त्यो चाहिँ त्यो स्थापित देवताको अपमान हो, गर्न पाइँदैन। योग शक्तिको प्रयोग गरेर भगवान् विष्णुले कमल निकाल्नु भयो भने त्यो चाहिँ शिवको पूजा होइन, अपितु अनादर हुन जान्छ, भक्तिमा विघ्न आउँछ, गर्नै भएन। उठेर योग बलले नै उठेर जाउँ, कहीँबाट कमलको फुल टिपेर लिएर आउँ, त्यो पनि गर्न भएन। होइन, भौतिक रूपमा नै उठेर जाउँ, पूजाबाट बिचमा उठ्न पाइँदैन। सङ्कल्प गरेर बसिसकियो, बिचमा उठ्नुलाई पूजामा भङ्ग भएको मानिन्छ, त्यति राम्रो मानिँदैन। त्यो पनि कसैलाई बोलाउँ बिचमा, ए लक्ष्मी कमल सकिएछ नि टिपेर ल्याइदेऊ, हाम्रो त यस्तै त हो नि पूजा, ल अक्षता चढाउनुहोस् भनेर पण्डितजीले भने। अनि ए अक्षता रहन्छ, ल ल मुछ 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 भने नजिकै उस्तै गरी आफै बजारमा अक्षता किन्न जाने बेर छैन। अनि एउटा 1650 को पूजामा त्यो 16चोटि होइन 17चोटि चाहिँ उठ्छ। किनभने ए बिर्सी छु भनेर फेरि अर्कोचोटि गर्दा गर्दै 17चोटि त उठ्छ नै कम्तीमा नि। 1650 को पूजामा 17चोटि उठ्छ। तैपनि त्यो 1650 पुर्याउन गाह्रो छ। बिचमा उठिरहनु पूजाको बिचमा, त्यसलाई पनि
राम्रो मानिएको छैन, पूजा भङ्ग मानिन्छ, त्यो पनि गर्न भएन। अनि साह्रै ठुलो सङ्कट आइपरेछ। बोलाउनु भएन, अरूलाई बोल्न नि भएन, अरूसँग बोल्न पनि हुँदैन पूजाको बिचमा। स्तोत्र पाठ गरिरहँदा अरूसँग बिचमा बोलियो, अरू कुनै शब्द उच्चारण भयो भने त्यो चाहिँ त्यसले स्तोत्र बिगारिदिन्छ। कयौं साधकहरूले त यस्तो अभ्यास गरेको पनि जीवन चरित्रमा पढ्न पाइन्छ। कसैको नित्य नियम छ, म 100 माला इष्ट मन्त्रको जप गर्छु अथवा यति 1000 चोटि भगवान नामको संकीर्तन गर्छु। कसैको 3 लाख मन्त्र जप्ने पनि नियम थियो। एकजना चैतन्य महाप्रभुको समयमा उहाँकै सहयोगी पार्षदै जस्तो रहनुभएका हरिदास भन्ने प्रसिद्ध सन्तको कथा छ। 3 लाख महामन्त्रको जप गर्ने, हरे राम भनेर जप गर्ने, त्यस्तो नियम। भगवान नामको त्यत्रो कसैको के सुनिन्छ। र कयौं सन्तहरूले त्यस्तो नियम पनि राखेका हुन्छन्। बीचमा कुनै अर्को चिजको स्मरण आयो, मनमा अर्को कुरा खेल्यो भने जपमा विघ्न भइगयो। बीचमा अर्को विचार आयो, विघ्न भयो नि त जपमा। जप भनेको त शब्द मुखले मात्रै बोल्ने भनेको हो र? होइन। जप त मनले जप्ने हो। जप भनेको त मनको विषय हो र मनमा अन्य भाव आउनु पनि जपमा विघ्न हुन्छ भनेर त्यो नियमै त्यस्तो कडा। अनि यदि बीचमा जस्तै 100 माला इष्ट मन्त्रको जप गर्ने हो भने बीचमा कुनै क्षणमा यदि अर्को कुनै विचार मनमा आयो भने बस त्यो 99 माला पुगेको रहेछ भने पनि नियम भङ्ग भयो, फेरि 100 माला। एकजना वृन्दावनमा गया प्रसाद भन्ने प्रसिद्ध सन्त हुनुभयो। उहाँको जीवन चरित्रमा यस्तो वर्णन हामीले जीवन चरित्रमा पढ्न पाइन्छ। केही धेरै पुरानो होइन, भर्खरकै सन्त हुनुहुन्छ। यो 20-25 वर्षभित्रै हुनुहुन्थ्यो उहाँ। अब माला जपेर अन्तिममा गइसक्यो, तर मनमा एउटा कुरा कुनै खेलिदियो भने त्यो अहिलेसम्म जपेको सबै विघ्न भयो भनेर फेरि सुरुदेखि, आरम्भदेखि 1 देखि सुरु गर्ने, त्यस्तो पनि हुन्छ। स्तुतिर ब्रह्मादीनाम अपि तदवसन्नास्त्वयि गिरः। र त्यस्तो बीचमा चाहिँ भङ्ग हुन दिन हुँदैन। बीचमा उपासना जपको विषयान्तर अथवा मनोभावको अन्तर हुन दिन हुँदैन भनेर भगवान विष्णुलाई समस्या पर्यो। अनि अब के गरौँ भन्दा एउटा उपाय निकाल्नु भयो। मलाई सबैले कमल नयन भनेर भन्छन्, पुकारा गर्छन्। मेरो नाम नै पुण्डरीकाक्ष कमल नयन। पुण्डरीकाक्ष भनेको पुण्डरीक कमल, अक्ष भनेको आँखा, कमलको जस्तो आँखा, कमल नयन भन्ने मेरो प्रसिद्धि छ। कमलको फुल नै चढाइदिन्छु, यही कमलको फुल चढाइदिन्छु भनेर आँखा निकालेर चढाइदिनु भएछ। अब आँखा निकालेर चढाउने भनेपछि त सानो कुरा भयो त। अनि भगवान शिव च्याप्पै हात समात्न आइपुग्नु, ए पर्दैन। पख। त्यसपछि त्यही बेलामा हो उहाँले सुदर्शन चक्र प्रदान गर्नुभएको। भगवान विष्णुले आफ्नो दृष्टि, आफ्नो दर्शन, आफ्नो आँखा शिवमा चढाउन के उद्यत हुनुभएको थियो। शिव हात रोक्न प्रकट हुनुभयो र सुदर्शन चक्र प्रदान गर्नुभयो, जसले आफ्नो आँखा, आफ्नो दृष्टि शिवमय बनाउँछ, सर्वत्र शिव दर्शन गर्ने भाव बनाउँछ, आँखा नै शिवमा चढाउँछ। भन्नुको अर्थ आँखाले जे देखिन्छ त्यो शिवलाई नै देखेको भन्ने भाव, सर्वत्र शिव दर्शन गर्ने अभ्यास गर्छ भने त्यसले के प्राप्त गर्छ भन्दा सुदर्शन। सुदर्शन भनेको सुष्ठु दर्शनम। राम्रो दर्शन भनेको के हो भन्दा शिव तत्त्वको ज्ञान, शिव तत्त्वको साक्षात्कार, त्यही नै सुदर्शन हो। त्यो प्राप्त गर्दछ र जोसँग सुदर्शन छ त्यही सबैभन्दा शक्तिशाली हो। जो
शिवदृष्टिले सम्पन्न छ, शिव तत्त्वको अद्वितीय परमात्मा तत्त्वको ज्ञान जोसँग छ, सबभन्दा ठुलो त्यही हो। सुदर्शनधारी भएपछि भगवान् विष्णुको सर्वोच्चता भयो, महत्त्व भयो। अब पुष्पदन्त प्रश्न गर्छन्, यदि हजुरले शिवले भन्नुहोला कि जसले मेरो महिमालाई पुरा अन्तसम्म थाहा पाउन सकेको छैन त्यसले गरेको स्तुतिबाट म प्रसन्न हुन्न भन्ने हो भने त ब्रह्मा आदि देवताले पनि हजुरको महिमाको अन्त भेटाउन सकेका छैनन्। किन भन्दा हजुरको महिमाको कहीँ अन्त छँदै छैन। उस्तै परे हजुरलाई थाहा छैन होला हजुरको महिमाको अन्त कहाँ हो भन्ने कुरा। ब्रह्मा आदि देवताले कहाँबाट थाहा पाउने, भगवान् विष्णुले कहाँबाट थाहा पाउने भनेपछि ती सबैका स्तुतिहरू के बन्द भएका छन् त? बन्द भएका छैन। अनि भगवान् विष्णुले गरेको स्तुतिको बीचमा चाहिँ आफूले रोकटोक गर्न नजानी, खुसी नै भएर वरदानै दिने, अनि अहिले मैले गरेको स्तुतिलाई रोक्न पाइन्छ? अथावाच्यः सर्वः स्वमति परिणामावधि गृह्णन्। स्वमति परिणामावधि, आफ्नो बुद्धिको जति परिणाम छ, जति क्षमता छ त्यतिसम्मलाई कसैले ग्रहण गर्छ भने र त्यही बुद्धिको क्षमता अनुसार शिवको स्तुति गर्छ भने अवाच्य, त्यसलाई रोकटोक गर्न, त्यसलाई वचन लगाउन, त्यसलाई तैँले नगर भनेर भन्न मिल्दैन। किन भन्दा उसले आफ्नो क्षमताले भ्याए अनुसारको स्तुति गरिरहेको छ, त्यसलाई उसको क्षमता अनुसार नै मूल्याङ्कन गर्नुपर्छ। एउटा सानो बच्चोले आकाश देखायो भने, कत्रो छ बाबु आकाश भनेर देखायो भने 2-2.5 वर्षको बच्चो बल्ल अलिअलि तोते बोली बोल्दैछ भने आफ्नो 2 हात फैलाएर, कत्रो होला र त्यसको 2 हात फैलाउँदा, अलि ठुलो मान्छेको 1 हात जत्रो होला अरे, 2 हात फैलाएर यसरी यत्रो छ भनेर भन्छ, यत्रो भन्न नि नसक्दै यत्रो छ भनेर भन्छ, 2 हात फैलाएर यस्तो देखाउँछ। अनि त्यसपछि बाबा आउने वाह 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 क्या राम्रो देखायो भनेर भन्छन्। यो भन्दैनन् कि आकाश जम्मा यत्रो छ त, यो त जम्मा 2 फिट भयो तेरो देखाएको, 2 फिट त आकाश कहाँ हो र, धेरै ठुलो भयो त बाबु भनेर भन्दैनन्। हो बाबु एकदम यत्रै छ भनेर भन्छ। किन आफ्नो क्षमताले जतिसम्म तन्किन भ्याउँथ्यो तन्केर देखाइ त हाले, त्योभन्दा बढी तन्केर के जिउ फटाउने कुरो भएन के अरे, आफ्नो जिउ फुटाएर तन्किने कुरो भएन, कसरी गरोस् त विचार। आफ्नो दिमागको क्षमता जत्रो छ त्यही क्षमतालाई प्रयोग गरेर कसैले शिव महिमाको यदि वर्णन गर्दछ भने त्यसलाई रोकटोक गर्न पाइँदैन, तैँले ठिक गरिनस् भन्न मिल्दैन। आकाशमा गरुड जस्ता तीव्रगामी अत्यन्तै तीव्र गति भएका पक्षीहरू पनि उड्छन्। अथवा अहिले त ठुला ठुला जेट विमानहरू आए, ध्वनिको गतिमा चल्ने अथवा ध्वनिको गतिभन्दा पनि धेरै सुपरसोनिक विमानहरू आए। ध्वनिको गतिभन्दा 2 म्याक, 3 म्याक, 4 म्याक, 5 म्याकसम्म, अझै त्योभन्दा पनि ठुलै आइसक्यो होला। ध्वनिको गतिभन्दा 5 गुणा बढी, कुनै 4 गुणा बढी, त्यति छिटो छिटो हिँड्ने चाहिँ विमानहरू आइसके। गरुड जस्ता पक्षीहरू पनि तीव्रगामी नै मानिन्छन्, शीघ्रगामी छन्। र त्यही आकाशमा झिँगा, घुसुना, यस्ता फिस्टे चरा, अत्यन्तै बिस्तारै उड्न सक्ने प्राणीहरू पनि उडिरहेकै छन्। तर आकाशको अन्त न त्यो सुपरसोनिक विमानले पत्ता लगाउन सक्छ, न त्यो झिँगाको गतिले आकाशको अन्त पत्ता लाग्छ। नलागे पनि आफ्नो क्षमता अनुसार आफ्नो पखेटा जत्रो छ त्यत्रो पखेटा फैलाएर अनि विमानहरू कुद्ने ठाउँ पनि त्यही आकाश हो। झिँगाले पखेटा भुनभुनाएर उड्ने ठाउँ पनि त्यही आकाश हो। भुसुनाले भुनभुनाउने ठाउँ पनि त्यही आकाश हो। मौरीले उड्ने आकाश पनि त्यही आकाशै हो। मान्छेले बेलुनमा हावासावा भरेर पखेटा बनाएर उड्ने, पखेटा फिजाएर उड्ने आकाश पनि त्यही आकाशै हो। आकाशले अहिलेसम्म यो भनेको छैन कि म सुपरसोनिक जहाज, हाइपरसोनिक जहाज बन्दैछ अरे अझै,
हाइपरसोनिक जहाजहरू मात्रै उड्नका लागि म बनेको हो, मेरो चाहिँ प्रयोग त्यसले गर्ने हो, त नउड भनेर अहिलेसम्म झिँगा भुसुनालाई आकाशले निषेधाज्ञा जारी गरेको छैन। तर आकाशको अन्त पत्ता नलाग्ने भन्ने त निश्चितै छ। न त्यो सुपरसोनिकबाट आकाशको अन्त पत्ता लाग्छ, न त्यो झिँगाबाट। पत्ता नलाग्नुमा दुइटै बराबर छ। हो, भगवान विष्णु, भगवान चाहिँ ब्रह्माजीको स्तुति भनेको चाहिँ अलिकति सुपरसोनिक विमान जस्तो होला रे, होइन? ठुला देवता भए, ठुला कुरा गर्ने भए, सारा कुरा बुझेका भए, तिनले अलिकति अलि चाहिँ ठुलै दरिलो खालको स्तुति गर्लान् अरे। तर शिव महिमाको अन्त पत्ता लाग्ने भन्ने त तिनबाट पनि सम्भव छैन क्यारे। अनि मैले गरेको स्तुति भुसुन दौडेको जस्तो होला नि, मबाट पनि शिव महिमाको अन्त पत्ता लाग्दैन। तैपनि आफ्नो क्षमता अनुसार हामीले उड्न पाउनुपर्छ हजुर, हामीले स्तुति गर्न पाउनुपर्छ। मैले स्तुति गर्न ब्रह्माजीले पाए, भगवान विष्णुले पाए भने मैले किन नपाउने? अथावाच्यः सर्वः स्वमति परिणामावधिगृह्णन् ममाप्येष स्तोत्रे हर निरपवादः परिकरः। मेरो परिकरः भनेको मेरो जो प्रयास हो, मेरो जो आरम्भ छ, मेरो जो श्रम छ, त्यो निरपवादः, त्यसलाई अपवाद लगाएर त्यसलाई यो ठिक छैन भनेर निराकरण गर्न मिल्दैन। निरपवादः, निर्दुष्ट छ, आलोचना योग्य छैन, अनालोच्य नै छ, दिन पाउनु, मैले गर्न पाउनुपर्छ भनेपछि अब दुईटाको युद्धमा कसको जित भयो त भन्दा भक्तको भावको नै जित भयो। एउटा परमात्मा जसको गुणको सीमा नै छैन, अझै आफूलाई निर्गुण म हुँ, म सारा गुणभन्दा माथि हुँ भनेर बस्ने परमात्मा, सारा गुणको बन्धनभन्दा माथि उठेर निर्गुण स्वरूपमा अवस्थित रहने परमात्मा, र गुण धारण गर्दा पनि यति धेरै गुण कि अत्तो पत्तो नपाइने त्यत्र अनन्त कल्याण गुणलाई धारण गरेर बस्ने परमात्मा, र अर्को सानो बुद्धि भएको, सानो अलिकति थोरै श्रद्धा भएको उपासक भक्त, यी दुईटाको बिचमा चाहिँ खिचातानी भयो। एउटा त भगवानको अनन्त कल्याण गुण, अनन्त ऐश्वर्य र भक्तको श्रद्धा। ऐश्वर्य र श्रद्धाको बिचमा लडाईँ परिरहेको छ। ऐश्वर्यले भन्छ त जाब भुसुनु फुच्चे, के मेरो अन्त पत्ता लगाउन सक्छस् र अनि यहाँ वरिपरि आउँछस्। ऐश्वर्यले भन्छ, भगवानको ऐश्वर्यले। र ऐश्वर्य र श्रद्धाको बिचमा, भक्तिको बिचमा जब युद्ध पर्छ तब भगवानले कसको पक्ष लिनुहुन्छ, कसलाई विजय बनाउनुहुन्छ, कसलाई विजयी बनाइदिनुहुन्छ भन्दा श्रद्धालाई नै विजयी बनाइदिनुहुन्छ। ऐश्वर्यलाई बरु पन्छाउनुपर्छ। र यहाँ चाहिँ यो शिव महिमा स्तोत्र पहिलो स्तोत्र, पहिलो श्लोकमा नै यही घोषणा हो कि जहिले सुकै अनादिकालदेखि अनन्तकालसम्म जहिले पनि भक्त र भगवानको ऐश्वर्य र भक्तको श्रद्धाको बिचमा जो खिचातानी चलिरहेको छ, त्यो खिचातानीमा अन्तिम विजय चाहिँ भक्तकै हुन्छ, अन्तिम विजय श्रद्धाकै हुन्छ। श्रद्धाले भगवानमाथि पनि विजय प्राप्त गर्न सकिन्छ भन्ने कुराको एउटा अधिकारको स्थापना हो महिमा स्तोत्रको आरम्भ। भक्तको अधिकार भगवानमाथि र भगवानको चरित्र गानमाथि समय छ। भगवानले पनि त्यसलाई रोक्न सक्नुहुन्न। त्यहाँ चाहिँ भगवानले मेरो अधिकारको कुरा हो, मैले चाहे स्तुति गर्न दिन्छु नत्र गर्न दिन्न भनेर भन्ने अवसर छैन। भगवानको अधिकार भन्ने वास्तवमा कुरै छैन। बरु मान्छेले मिलेर थपडी बजाएर हामी मान्छेको अधिकार, मानव अधिकार भनेर बनाएका छन्। अनि के प्राणी मात्रको यस्तो अधिकार छ, उस्तो अधिकार छ, बाल अधिकार, के अधिकार भनेर बनाएका छन्, नागरिकहरूको अधिकार भनेर। तर वास्तवमा भगवानले चाहिँ भगवानसँग केही अधिकार पनि छैन। अब आफ्नो स्तुति नगर भन्न त नपाइने। भो मलाई मन परेन, चुप लाग, बन्द गर, कति कराएको। मान्छेले त सजिलै भनिदिन्छ नि त, हे मलाई झ्याउ लागिसक्यो, जो नजा, जाऊ त जा, नबोल भनेर भनिदिन्छ नि। तर भगवानले त्यस्तो भन्नु पाउनुहुन्छ त? झ्याउ लाग्छ त? शिवजीले झ्याउ लाग्नु सुख छ? झ्याउ लागेन।
झ्याउ लाग्ने भएदेखि त अब यो लकडाउन खुले पनि पशुपतिनाथको ढोका त खुल्दै नखोल्नु पर्ने। किन भन्दा अनेक थरी मान्छे आएका छन्, कसले के सुनाएका छन्, कसले के मागेका छन्, हल्ला गरेका छन्, हाहा र हो 5-7 महिना बस्दाखेरि एकदम शान्त भएर बस्ने बानी परिसक्यो। त्यही 11 जना पण्डितहरूले रुद्री पाठ गर्छन् मजासँग। ती पण्डितको रुद्री पनि अहिले एकदम भावपूर्वक मिठो भएको छ। किन यजमानको अनुहार हेर्न परेन, पैसा हेर्नै परेन। पहिला पैसा र अनुहार हेर्दा हेर्दै भावना बिथोलेर यता र उता जान्थ्यो। अब अहिले पैसा देख्न नि परेको छैन, अनुहार देख्न नि परेको छैन। बन्द भएर बसेपछि त पशुपतिनाथको मन्दिर हो, भाव त आइहाल्छ। त्यो स्थान नै सिद्ध स्थान भयो। रुद्री एकदम विशेष विधिपूर्वक नहल्लिकन आनन्दसँग मन्त्र शुद्ध उच्चारण गरेर भट्टबाजीहरूले गरेको पूजामा पनि भावपूर्वकको छ। अब देखावटी त गर्ने कुरै भएन। को देखिदिने, देखावटी गर्न देखिदिने मान्छे को छ? बानी परिसक्यो सबैलाई। शिवजीलाई त्यही बानी परेर यो धेरै हल्लाहुल्ली गर्छन् भो भनेर ढोका खोल्दै खोल्नु भएन भने के होला? तर त्यो अधिकार शिवलाई छ त? अन्त छैन। मान्छे गएर ढोका फुटाएर भए पनि दर्शन गरिछाड्छ। ल त ढोका बन्द गरेर बस्छ त, गोडा देउता भएर ढोका बन्द गरेर बस्ने यहाँ, हामीलाई दर्शन दिनु पर्दैन भनेर भन्छन्। देउताको अधिकार भन्ने कुरो हुँदैन। कि देउतै नबने भए हुन्थ्यो? देउता किन भन्यो होइन? सजिलो छ देउता भन्न, देउता भन्न गाह्रो छ। भक्तको जहिले पनि विजय हुन्छ भन्ने कुरा यहाँबाट स्थापित भएको छ। र यसलाई मधुसूदन सरस्वतीले शिव अर्थबाट भगवान विष्णुको अर्थमा पनि लगाउनु भएको छ। त्यो अर्थमा हर भन्ने सम्बोधनलाई अगाडि राखेर अहर भनेर भगवान विष्णुको अर्थमा प्रयोग गरेर, किनकि स्तोत्रे भन्ने शब्द अगाडि छ, स्तोत्रेको ए भन्दा पछाडि त्यो अ चाहिँ खण्डाकार भएर अदृश्य भएर लुकेर बसेको छ भन्ने मान्ने हो भने अहर भन्ने सम्बोधन हुन्छ। हर भन्दा भिन्न हरि, हे हरि भन्ने अर्थ त्यसबाट आउँछ। र त्यसले उही भगवान विष्णुको चाहिँ स्वरूपलाई स्तुति गरिएको भन्ने अर्थ पनि यहाँ मधुसूदन सरस्वतीले गर्नुभएको छ। अब शिवजीले भन्नु ल भएको उसो भने स्तुति गर, ल मैले अब रोक्दिनँ तँलाई भनेपछि अनि बल्ल श्लोक अगाडि बढ्छ।